नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म शुभेच्छा रेग्मी तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्स बाट बहुमतले तय गर्यो प्रदेश 2 को नाम मधेश प्रदेश स्थायी राजधानी जनकपुर धाम कायम कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता संवैधानिक व्यवस्था अनुसार तीनै तहको निर्वाचित गर्न सहमत शहरी विकास मन्त्री झाँक्रीद्वारा आफ्नो 100 दिने कार्यकालका उपलब्धि सार्वजनिक सरकारकै अङ्गहरू बीचको समन्वय अभावले सचेत जति काम गर्न नसकेको भनाई पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँगको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गैर कानूनी र मिलेमतोमा सञ्चालन गरेको छानबिन समितिको छहर र सोमबारबाट नेपालमा कोभिड विरुद्धको बुस्टर खोप लगाउन सुरु 24 घण्टामा 6,500 बढीमा संक्रमण पुष्टि र 1,00,000 बढीमा लगाइयो खोप समाचार अब विस्तारमा प्रदेश 2 को नाम मधेश प्रदेश तोकिएको छ यस्तै प्रदेश सभाले मधेश प्रदेशको स्थायी राजधानी जनकपुर धाम कायम गरेको छ सोमबार स्थायी राजधानी जनकपुर धाम टुंगो लागेसँगै नाम सम्बन्धी प्रस्ताव निर्णयार्थ पेश गरी मतदानबाट नाम तय गरिएको हो प्रदेशको नामकरणका सन्दर्भमा सोमबार प्रदेश सभा बैठकमा मधेश नाम बारे मतदान हुँदा 2/3 भन्दा बढी मतले प्रदेशको नाम मधेश स्वीकृत भएको हो प्रदेश सभामा भएको मतदानमा 99 मत परेको र प्रस्तावको पक्षमा 80 मत सहित मधेश प्रदेश नाम तय भएको हो यस्तै प्रदेश 2 को प्रदेश सभाले स्थायी राजधानी जनकपुर धाम कायम गरेको छ बैठकले 2/3 मतबाट प्रदेशको स्थायी राजधानी जनकपुर धाम तोकेको हो प्रदेशको राजधानी नेपालको संविधानको धारा 288 को उपधारा 2 र प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 73 क को नियम 27 बमोजिम प्रदेशको राजधानी जनकपुर धाम उत्तरमा धनुषा जिल्लाको ढल्केवर र पूर्व पश्चिम लोकमार्ग पूर्वमा कमला नदी दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिकारमा कायम भएको घोषणा गर्दछु प्रदेशको राजधानी जनकपुर तोक्ने प्रस्तावका सम्बन्धमा प्रदेश सभामा मतदान हुँदा 99 सांसद सहभागी भएकोमा जनकपुर धाम राजधानी राख्ने पक्षमा 78 मत परेको थियो यो प्रस्ताव अन्तर्गत प्रदेशको राजधानी धनुषा जिल्लाको उत्तरमा ढल्केवर पूर्वपश्चिम लोकमार्ग पूर्वमा कमला नदी दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमाभित्रको सम्पूर्ण भूभाग समेटिएको जनकपुर धाम रहने उल्लेख छ संविधानमा प्रदेशको नाम र स्थायी राजधानी प्रदेश सभाको 2/3 बहुमतले तोक्ने प्रावधान अनुसार प्रदेशको स्थायी राजधानी निर्धारण गरिएको हो प्रस्तावमाथि 2/3 भन्दा बढी मतबाट पारित भएसँगै प्रदेशको राजधानी सम्बन्धी अन्य प्रस्तावमाथि निर्णयार्थ कार्यवाही गरिएन प्रदेश सभा प्रदेशको राजधानी वीरगन्ज पोखरिया नगरपालिका सखुवा प्रसौनी गाउँपालिका पर्सागढी नगरपालिका जितपुर सिमरा निजगढ हुँदै समरौनगढसम्म तोक्ने प्रस्ताव र वीरगन्ज महानगर तोक्ने प्रस्ताव पनि पेश भएको थियो स्थानीय तह निर्वाचन ऐन 2074 अनुसार निर्वाचन आयोगले आगामी वैशाख 14 र 22 स्थानीय तहको निर्वाचन गर्न प्रस्ताव गरेसँगै स्थानीय निर्वाचनबारे पक्ष र विपक्षमा बहस सुरु भएको छ यसै विषयमा सोमबार प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा भएको दुई नेताबीचको भेटवार्तामा स्थानीय निर्वाचनका बारेमा कुराकानी भएको थियो निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तोक्न गरेको आग्रहबारे दुई नेताबीच भएको छलफलमा संवैधानिक व्यवस्था अनुसार 3 तहको निर्वाचित गर्न दुवै नेता सहमत हुनुभएको छ त्यसका लागि उनीहरूले मंगलबार बिहान 9 बजे उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बोलाउने र समितिको सुझाव अनुसार चुनावको मिति तोक्ने बारेमा समेत छलफल भएको प्रचण्डको स्वकीय सचिव रमेश मल्लले रातोपाटीलाई जानकारी दिनुभयो त्यसका लागि मंगलबार समितिको बैठक बोलाउने निधो भएको पनि मल्लले बताउनुभयो यसअघि माओवादी केन्द्रले स्थानीय सहित तीनै तहको निर्वाचन एकैपटक गर्दा राज्यको सम्पत्ति कम खर्च हुने भन्दै प्रस्ताव अघि बढाएको थियो तर उक्त प्रस्तावमा आलोचना बढेपछि संवैधानिक व्यवस्था अनुसार नै निर्वाचन गर्न माओवादी तयार भएको हो
शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मन्त्रालयमा एक आयोजित पत्रकार सम्मेलनमा 37 बुँदे कार्य प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। उहाँले नीतिगत व्यवस्थापन विभिन्न आयोजना र कार्यक्रममा भएको काम पनि सार्वजनिक गर्नुभयो। कार्यक्रममा चालू आर्थिक वर्षमा मन्त्रालयको कुल बजेट 30,84,00,00,000 मध्ये चालूतर्फ 35 र पुँजीगततर्फ 17% खर्च भएको र 6 महिनामा मन्त्रालयको समग्र प्रगति 18.91% रहेको पनि जानकारी दिनुभयो। यसैबीच मन्त्री झाँक्रीले सरकारकै अङ्गहरूबीचको समन्वय अभावले सरकारी कम गर्न समस्या हुने गरेको बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीका नेत्री समेत रहेकी मन्त्री झाँक्रीले आफूले मन्त्रालय सम्हालेपछि यस्ता धेरै समस्या झेल्नु पर्दा सोचे जति काम गर्न नसकेको बताउनु भयो। सबैभन्दा पहिले त नीतिमा सुधार गर्न पर्यो। सबैभन्दा पहिले नीतिमा सुधार गर्नलाई हामीले सहरी विकास नीति हामी फाइनल अवस्थामा पुर्याउँदैछौँ र यो यसलाई ओनरसिपको कुरा हामीले एउटा कन्सल्ट्यान्ट हायर गरेर पनि नीतिको कुरा गर्न सक्थ्यौँ। मन्त्रीसहितको सचिव लै मन्त्रालयका सहसचिव सहितको यत्रो ठुलो टिम किन काम गर्न पर्थ्यो र हामीले किन मान्यौँ भने नीतिमा कम्तीमा त्यसको भित्री त्यसको अन्तर्यसम्म हामीले बुझ्नुपर्छ। हामी यो ठान्यौँ भने यो नीतिको ओनरसिप प्रदेशलाई पनि चाहिन्छ र स्थानीय तह को खास गरी नगरपालिका उपमहानगरपालिका र महानगरपालिकाले यसको नीतिको ओनरसिप लिनुपर्छ भनेर हामीले यसलाई ठुलो लार्जर स्केलमा यसको छलफलको डिमान्ड गर्छ भनेर हामीले यसको कार्यतालिकै बनाएका थियौँ। सरकारकै आन्तरिक संयन्त्र र आफ्नै मन्त्रालयमा पनि एक अर्को शाखा र महाशाखा बीच समन्वयको अभाव रहेको काम गर्ने सन्दर्भमा अनुभव भएको मन्त्री झाँक्रीको भनाइ छ। उहाँले अहिले देशमा तीन तहको सरकार रहेको भन्दै तीन तहको सरकारको बीचमा अहिले समन्वय नभएकाले काम गर्न ठुलो समस्या हुने गरेकाले त्यसलाई हटाउन जरुरी रहेको बताउनु भयो। उहाँले आफूले 100 दिनमा भौतिक कामभन्दा पनि पेपर वर्क बढी गरेको भन्दै सबै प्रदेश र स्थानीय तहसँग आगामी दिनमा समन्वय गरेर काम गर्ने पनि बताउनु भयो। साथै उहाँले नेपालको सङ्घीयताको मोडल एकअर्कामा कोअपरेट गर्ने खालको रहेको पनि बताउनु भयो। हामीले संविधानमा नागरिकलाई आवासको हकको ग्यारेन्टी गरेका छौँ, त्यसको कानुन पनि बनेको छ र त्यस्तो आवासबाट विमुख भएका जति पनि जाति समूह या व्यक्तिहरूलाई आवासभित्र ल्याउने दायित्व हाम्रो। त्यस कारणले यसको बारेमा हामीले काम गर्दै गर्दा सरकारका केही पूर्व घोषित कार्यक्रमहरू छन् जस्तो जनता आवास, सुरक्षित नागरिक आवास, राउटेकलाई आवासको हकदेखि बादी महिलाहरूको बादीहरूको आवासको कुरा आदि इत्यादि कुरा जस्तो मुसर, डोम, चमार लगायतका जातिहरूलाई 5 जिल्लामा उहाँहरूलाई आवासभित्र उहाँहरूलाई सुरक्षित आवासको ग्यारेन्टी गर्नेदेखि यस्ता कार्यक्रमहरू छन्। यस्तै आज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले पनि 100 दिनमा गरेका कामको विवरण सार्वजनिक गर्नुभएको छ। 100 दिनको अवधिमा श्रम क्षेत्रका समस्या समाधान गर्न वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने र आन्तरिक रोजगारीका अवसर सिर्जना गर्न आधार तयार गरेको मन्त्री श्रेष्ठको भनाइ छ। त्यस्तै उहाँले सूचना प्रविधिको अधिकतम उपयोग गरी श्रम स्वीकृतिलाई पेपरलेस बनाई सहज रूपमा सेवा प्रदानको सुरुवात, आन्तरिक रोजगारीमा प्रवर्धन, सेवा प्रवाहमा सहजीकरण, सङ्गठन व्यवस्थापन र सुधार, सामाजिक सुरक्षा लगायत 35 बुँदे सुधारको काम गरेको दावी पनि गर्नुभयो। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको छ। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा छानबिन समितिले मन्त्रालयका सचिव महेश्वर न्यौपानेलाई बुझाएको प्रतिवेदनमा सो धर्मशाला बतास समूहलाई सञ्चालन गर्न दिने सम्झौता खारेज गर्न सिफारिस गरिएको हो। केही दिनदेखि बतास समूहले पशुपति विकास कोषसँग धर्मशाला भाडामा लिएर महँगोमा होटल चलाएको भन्दै व्यापक आलोचना भएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिनका लागि समिति बनाएको थियो। समितिले 7 दिनमा उक्त प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै पर्यटन मन्त्रालयका सचिव न्यौपानेले गैर कानुनी र मिलेमतो भएको ठहरसहित सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको बताउनु भयो। उहाँले पर्यटन मन्त्री परिषदको अध्यक्ष भएकाले कारवाही गर्ने कुरा परिषदको बैठकले निर्णय गर्ने बताउनु भयो। यो छानबिन कमिटी पनि परिषदकोले गठन गरेको हो। यो चाहिँ छानबिन गर्ने निर्णय पनि परिषदले गरेको हो। त्यसैले छानबिनको निष्कर्ष पनि मलाई लाग्छ परिषदमै जानुपर्छ। यसमा के गर्ने भनेको छ त्यो विषय पनि परिषदमै गएर निर्णय हुनुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ परिषदमा मान्य मन्त्रीज्यू अध्यक्ष हुने, अब पदाधिकारीहरू सदस्यहरू भइहाल्नुहुन्छ र सचिव पनि
त्यो परिषदको पदेन सदस्य हुने व्यवस्थाले होला उहाँहरूले मलाई बुझाउनु भएको। पशुपति विकास क्षेत्र कोषका कोषाध्यक्ष तथा छानबिन समितिका संयोजक नारायण प्रसाद सुवेदीले कोष र बतास समूहबीचमा भएको सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम पदीय दायित्व निर्वाह नभएको बताउनु भयो। उहाँले यसरी कोषलाई हानि नोक्सानी पुर्याउने कर्मचारीलाई र अनाधिकृत सम्झौता कानुन सम्मत भनी छापा तथा विद्युतीय माध्यममा प्रवाह भएको देखिएकाले तत्कालीन पदाधिकारी समेतलाई कारवाही गर्ने देखिएको बताउनु भयो। संयोजक सुवेदीले धर्मशाला निर्माण गर्दा सम्झौता बमोजिम बेडको संख्या र दर रेट समेत आफू खुसी निर्धारण गरेको तथा सम्झौताभन्दा बाहिर गएर अन्य विभिन्न संरचना बताएको पाइएको बताउनु भयो। पत्र आह्वान गरिएका शर्तहरू निर्धारण गर्दा मूल्याङ्कन गर्दा नियमावलीको मर्म अनुसार भएका छन् कि छैनन् भन्ने कुरा नै हामीले हेरेका छौँ। यी लगायतका कुराहरू हामीले गरेका छौँ र अब हामीले आज सकेनौँ। हामीले स्थलगत अवलोकन गरेर यहाँ उल्लेख गरिएका धर्मशालाका कुराहरू भिडियोमा पनि हामीसँग छ, करिब 5 मिनटको भिडियो छ। गोलपत्र कागजमा राखिएका कतिपय शर्तहरू जुन छन् ती वास्तवमा राख्नु नपर्ने खालका र प्रतिस्पर्धालाई कम गराउनको निम्ति केही शर्तहरू थपिए कि भन्ने हामीलाई लाग्छ। नेपाल भारत मैत्री धर्मशाला भारत सरकारको 40 करोड रुपैयाँको लागतमा निर्माण भएको हो। धर्मशाला नितान्त धर्मशालाको रूपमा प्रयोग गर्नुपर्ने भए पनि यहाँ गाडीको ग्यारेज समेत निर्माण गरेको सो समितिले जनाएको छ। लागु औषध कारोबारको केन्द्र बन्दै गएको कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर हो। सुर्खेत प्रहरीले विगत 20 दिनमा 18 जना लागु औषध कारोबारीलाई पक्राउ गरेसँगै वीरेन्द्रनगर लागु औषध कारोबारको हब बन्दै गएको देखिएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार विगत 2 दिनमा मात्र 14 जना लागु औषध कारोबारीहरूलाई पक्राउ गरिएको छ। शुक्रबार वीरेन्द्रनगरको बस पार्क क्षेत्रमा रहेको होटल बुलबुले भ्यू 2 10 जनालाई पक्राउ गरेको प्रहरीले आइतबार थप 4 जनालाई वीरेन्द्रनगर 6 स्थित क्विन्स रेस्टुरेन्टको क्याबिनबाट पक्राउ गरेको हो। प्रहरीले 14 जनाको 7 शुक्रबार 630 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने खैरो धुलो पदार्थ, 44 ग्राम र गाँजाको धुलो 32 ग्राम बरामद गरेको थियो भने आइतबार 100 मिलिग्राम र नापतौल गर्दा शुद्ध 40 मिलिग्राम लागु औषध ब्राउन सुगर जस्तो देखिने खैरो धुलो पदार्थ बरामद गरेको जनाएको छ। विगत 20 दिनको अवधिमा पक्राउ परेका 18 जनामध्ये 3 जना किशोरी रहेका छन्। विशेष गरी युवा पुस्ता अर्थात 18 वर्षदेखि 20 वर्ष उमेर समूहका युवा युवती लागु औषध कारोबारमा संलग्न हुने गरेको प्रहरीको निष्कर्ष रहेको छ। सरकारी तथा विभिन्न गैर सरकारी सङ्घ संस्थाले लागु औषध नियन्त्रणबारे बेला बखत कार्यक्रम गर्दै आए पनि यसको प्रयोग र कारोबारमा कमी आउनुको साटो दिनदिनै कारोबारीहरू बढ्दै गएको देखिन्छ। परिवार तथा अभिभावकको हेलचक्र्याइ र निगरानी अभावमा युवा पुस्ता लागु औषधको लतमा फस्दै गएको प्रहरीको भनाइ छ। प्रदेश राजधानीका सामान्यता सबै क्षेत्रमा लागु औषध कारोबार हुने गरेको देखिए पनि विशेष गरी बस पार्क क्षेत्र, एरी चोक, भैरव स्थान, तातापानी लगायतका क्षेत्रमा बढी हुने गरेको तथ्याङ्कले देखाएको छ। नेपालमा कोभिड 19 विरुद्धको बुस्टर खोप लगाउन सुरु गरिएको छ। सोमबारदेखि काठमाडौँका विभिन्न खोप केन्द्र मार्फत कोभिड 19 विरुद्धको बुस्टर खोप लगाउन सुरु गरिएको हो। कोभिड 19 विरुद्धको खोपको दुवै मात्रा लगाइसकेका अग्रपङ्क्तिमा काम गर्नेहरूलाई बुस्टर खोप दिन थालिएको हो। काठमाडौँका विभिन्न स्थानमा भएका खोप केन्द्रहरूमा खोप लगाउनेको भिड लागेको थियो। बुस्टर खोप लगाउनका लागि यसअघि खोप लगाइसकिएको खोप कार्ड अनिवार्य गरिएको छ। यो खोप सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलङ्की, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोट्से भवन नयाँ बस पार्क, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, वीर अस्पताल, शुक्रराज ट्राफिकल तथा सरुवा रोग अस्पताल टेकुमा लगाइन्छ। त्यसै गरी छाउनी, वयोध्य अस्पताल बल्कु, प्रसूति रोग तथा स्त्री रोग अस्पताल थापाथली, निजामती अस्पताल नयाँ बानेश्वर, पिपुल्स डेन्टल कलेज एन्ड हस्पिटल सामाखुसी, काठमाडौँ मोडल अस्पताल एपेक्स पोलिक्लिनिक जडीबुटी, काठमाडौँ मोडल अस्पताल प्रदर्शनी मार्ग, जनमैत्री अस्पताल बालाजु, शुभेच्छा अस्पताल थापाथली, नर्भिक अस्पताल थापाथली र नोबेल अस्पताल सिनामङ्गलबाट पनि सो खोपको मात्रा लगाउने व्यवस्था गरिएको छ। पछिल्लो 24 घण्टामा 6,734 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,465 जनामा गरिएको नमुना परीक्षणमा 6,734 जनामा सङ्क्रमण पुष्टि भएको हो। सोही अवधिमा 3 जनाको मृत्यु भएको छ भने 547 जना निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्।
मन्त्रालयका अनुसार अहिले देशभर 30,877 जना सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा देशभर 1,03,360 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। शेयर बजार मापक नेप्से परिसूचक साताको दोस्रो दिन कारोबारमा वृद्धि भएको छ। आज भएको कारोबारको सुरुवातमा ओह्रालो लागेको नेप्से बजारमा शेयर खरिदकर्ता हावी हुँदा दिनभरिको तीव्र उतार चढावका बीच परिसूचक 20.64 अङ्कले बढेर 2947.38 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि 3.70 अङ्कले बढेको छ। यस्तै फ्लोट इन्डेक्स 1.40 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.15 अङ्कले बढेको छ। सोमबार कारोबार भएका 224 कम्पनीको 1,44,74,000 किता सेयर 7,90,18,90,000 रुपियाँ बराबरको किनबेच भएको छ। अघिल्लो दिन आइतबार 9 अर्ब माथिको कारोबार भएको थियो। यसरी हेता आइतबारको तुलनामा कारोबार रकममा भने कमी आएको छ। सोमबार नेप्सेका 13 उपसमूहमध्ये 8 उपसमूहको परिसूचक बढ्दा 5 उपसमूहको परिसूचक घटेको छ। जसमा बैङ्किङ, जलविद्युत, उत्पादन तथा प्रशोधन, अन्य र म्युचुअल फन्ड उपसमूहको परिसूचक बढेको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बहुमतले तय गर्यो प्रदेश दुईको नाम मधेस प्रदेश, स्थायी राजधानी जनकपुर धाम कायम। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता, संवैधानिक व्यवस्था अनुसार तिनै तहको निर्वाचित गर्न सहमत। शहरी विकास मन्त्री झाँक्रीद्वारा आफ्नो 100 दिने कार्यकालका उपलब्धि, सार्वजनिक सरकारकै अङ्गहरूबीचको समन्वय अभावले सोचे जति काम गर्न नसकेको भनाए। पशुपति धर्मशाला सञ्चालनका लागि बता समूह सङ्घको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस, गैर कानुनी र मिलेमतोमा सञ्चालन गरिएको छानबिन समितिको छहर। र सोमबारबाट नेपालमा कोभिड विरुद्धको बुस्टर खोप लगाउन सुरु। 24 घण्टामा 6,500 बढीमा संक्रमण पुष्टि हुँदा 1,00,000 बढीमा लगाइयो खोप। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला। रातोपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।